प्रभु येशू म हजुरलाई आजको दिन विशेष धन्यवाद दिदछु। हामीलाई टाढा अनि नजिकबाट हजुरको भवनमा डोर्याउनु भएको लागि आज हामी हजुरको उपस्थितिमा जे जति कुराहरू गर्छौँ, नाच्छौँ, गाउँछौँ अनि कथाहरू सुन्छौँ, यो सबै कुराहरूबाट हामी जे कुराहरू सिक्दछौँ त्यो हजुरको महिमाको निम्ति हुनेछ। माया गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा आमेन। आमेन।